मरियमजी जुन आज तपाईँले क्याम्प गर्नुभएको छ, कहाँ कहाँको नानी आएको छ? सारा एकाडमी निजी पदिङ प्राइमेरी, अनि मुरबिदाङ प्राइमेरी, अनि कोल्डिङ प्राइमेरी, अनि त्यसै गरेर बाल्छा एकाडमी। तपाईँले चाहिँ कस्तो कोअपरेट गर्यो स्कुलकोहरूले? हामीले प्रोग्राम गर्दै आएको चाहिँ 2012 हो, त्यसले गर्दा चाहिँ सो स्कुलहरूलाई याद भइसकेको छ कि हामीले के विषयमा काम गर्छ भनेर। अनि हामीले 12 नै भिजन स्क्रिनिङ अन्त प्रिभेन्ट एजुकेसन हेल्थ यसरी नै हामीले ओरल हेल्थहरू थुप्रै प्रोग्रामहरू गर्छ। त्यही कारणले चाहिँ प्यारेन्ट्सलाई पनि अलरेडी थाहा छ कि हामीले यो प्रोग्राम गर्छ र हामीले रेफर गर्नुपर्छ भनेर। सो हाम्रो रेफरको कम्प्लिटको लागि नै हामीले चाहिँ विजनबारीलाईसँग मिलेर चाहिँ यो काम चाहिँ गरेको। विजनबारी लाइन्सलाई पनि थ्याङ्क यू सो मच, अनि हामी माने च्यानलको हाम्रो अम्जा सरसँग पनि थ्याङ्क यू सो मच भन्न चाहन्छु। आइदिनु भयो, त्यति बेला आइदिनु भयो, हाम्रो भेटको लागि चाहिँ कष्ट उठाउनु भयो यसको लागि थ्याङ्क यू। प्यारेन्ट्सलाई पनि के भन्न चाहन्छु भनेदेखि चाहिँ अझै बेसी चाहिँ नानीहरूमाथि चाहिँ इन्ट्रेस्ट देखाओस्, जो चाहिँ हामीले चाहिँ जहिले पनि नानीलाई जुन चाहिँ रेकर्ड गर्छ अनि जुनै इन्टरभ्युमा पनि हामीले उनीहरूको प्रब्लम देखाउँछ, त्यसलाई चाहिँ फलोअप गर्न एकदमै जरुरी छ। एज अ रेफर गरेको प्यारेन्ट्सले चाहिँ आफ्नो नानीलाई चाहिँ रेफर कम्प्लिट गरिदियोस् भनेर चाहिँ चाहन्छु। दिव्य शिल्पी, के भएको छ तपाईँको आँखामा, के प्रब्लम छ? आज चाहिँ कहाँ आँखा देखाउने हो? को को आएको छ तपाईँसित? को आएको छ? कस्तो हुनुहुन्छ तपाईँ? ठिकै हुनुहुन्छ? के नाम हो तपाईँको? हजुर, कहाँबाट आउनुभयो तपाईँ? कुन चाहिँ स्कुल भन्नुभयो तपाईँ? अच्छा अच्छा, र कहाँ आउनुभएको तपाईँ आज चाहिँ? आई क्याम्पमा तपाईँको साथीहरू पनि आउनुभएको छ? कुन क्लास पढ्नुहुन्छ तपाईँ? टु। कहाँ बस्नुहुन्छ तपाईँ? कुन चाहिँ क्लास पढ्नुहुन्छ तपाईँ? क्लास टू। क्लास टू पढ्नुहुन्छ? कहाँ आउनुभएको तपाईँ? कहाँ आउनुभएको हजुर? के आइकमा के प्रब्लम छ तपाईँलाई? छैन? अच्छा अच्छा, कतिजना आउनुभयो तपाईँहरू? 6 आउनुभएको? सिधा सिधा यो जग्गालाई के भनिन्छ? कोल्बुङ। कुन जग्गा? अप्पर कोल्बुङ। जुन आज नानीहरूलाई यो डिएल प्रेरणाले काम गर्दछ, के भन्नु चाहनुहुन्छ? डिएल प्रेरणालाई धेरै धन्यवाद दिन चाहन्छौँ, किनभने हामीले धेरै खेप अब यो चिपको माध्यमद्वारा पनि स्वास्थ्यको विषयमा, शिक्षाको विषयमा धेरैवटा कार्यक्रमहरू उहाँले प्रस्तुत गर्नुभयो र त्यसमा प्रायः प्रायः हामी सबै एटेन्ड छौँ र खुसी लाग्दो कुरा हो यो, किनभने अब यस्तो यो दुर्गम इलाका भनौँ, त्यहाँ आएर यो अब कोल्बुङ त अलिकति बाटोको सुविधा भए पनि नानीहरू बाहिर दुर्गम इलाकाबाट आउँछन् र उनीहरूले पनि स्वास्थ्यको विषयमा र शिक्षाको विषयमा धेरै खेप नै अब उनीहरूले जानकारी पाएको छन्। आकाश शिविर त प्रायः आकाश शिविर भएको थियो नि अगाडि, नानीको त भएको थिएन, ठुलोको चाहिँ अस्ति भयो हो, ठुलोहरूको त्यो कुन संस्थाले गरेको थियो ठिकै छ। खानाको विषयमा, जुन नानीहरूलाई हेल्थको विषयमा र शिक्षाको विषयमा डिएल प्रेरणा त यो अगाडि आएको थिएन नि, हेल्थ क्याम्प चाहिँ अब भएको थियो, तर अब डिएल प्रेरणा चाहिँ अब हालमा मैले चाल पाएको चाहिँ भर्खर हो। हुन त अब कार्यक्रम थुप्रो भइरहेको छ, चिपको माध्यमद्वारा चाहिँ थुप्रै कार्यक्रम भइरहेको छ यहाँनिर। अब उहाँहरूलाई मुर्मी धन्यवाद दिन चाहन्छौँ, किनभने यस्तो जग्गामा आएर उहाँहरूले यो विषयमा अब जानकारी दिएपछि हामी पनि केही त्यसको लागि चाहिँ अब पछि पढ्दै केही काम गर्छौँ नि त अगाडि, अब नानीहरूलाई, नानीको स्वास्थ्य अथवा शिक्षाको विषयमा झन् अब मुर्मी धन्यवाद दिन चाहन्छौँ, किनभने हामीहरूले अब सिलगढी लगेर चाहिँ जाँच गराउनु पर्थ्यो। हालमा म अस्ति बिर्ता मोड गएर पनि मैले अब चेक गराएर ल्याएँ एउटा नानीको, हाम्रै नानीको आँखा उसको कमजोर थियो र यहाँ रहेछ क्याम्पसमा, त म त मुरी धन्यवाद दिन चाहन्छु।
ठिकै हुनुहुन्छ? कहाँ हुनु भएको तपाईँ? हाँ, के गर्नु आउनु भएको यहाँ? कसले सेक गर्छ म्याडमले? के नाम हो तपाईँको? दोर्जे लेप्चा। कुन क्लास पढ्नुहुन्छ? फोरमा। आँखामा के प्रब्लम छ तपाईँलाई? कसले लिएर आएको? टिचर्स लिएर आउनुभएको? खिटकीजी, तपाईँहरू कुन चाहिँ संस्थाबाट? हामी चाहिँ डिएलआर प्रेरणा। डिएल प्रेरणा भनेको चाहिँ के हो? दार्जिलिङ लेल्यान्ड रोड प्रेरणा हो। यो चाहिँ हामी 1993 दार्जिलिङ एरियामा चाहिँ हामी काम गर्दै आएको है। अनि धेरैवटा हाम्रो के भन्छ सब्जेक्टहरूतिर एरियाहरूतिर काम गर्छ, जस्तै कि यो सस्टेनेबिलिटीमा है, एग्रिकल्चरमा, एग्रोफोरेस्ट्रीमा है, अन्त चाइल्ड मेन्टल हेल्थमा पनि काम गर्छ है। अनि हामीहरू चाहिँ यो चिप भन्ने प्रोजेक्टबाट है, कम्प्रिहेन्सिभ हेल्थ एन्ड हाइजिन इम्प्रुभमेन्ट प्रोग्राम भनिन्छ, अनि यो चाहिँ 2011 सुरु हुँदै आएको है। सो हाम्रो चाहिँ त्यहाँ यसमा चाहिँ के गर्छ भन्दाखेरि चाहिँ हामी चाहिँ लो कस्ट प्राइभेट या त गभर्मेन्ट स्कुलहरूसँग पार्टनर गरेर है, प्राइमेरी सेक्सनको नानीहरूलाई हेल्थ र हाइजिनको विषयमा उनीहरूलाई हामी पढाउने गर्छ है। साथैमा अर्ली इन्टरभेन्सन र हेल्थ इन्टरभेन्सनहरू पनि गर्छौँ है। सो आज चाहिँ हामीहरू यता लायन्स क्लब, बिजनबारीको लायन्स क्लबसँग कोलाबरेट गरेर चाहिँ हाम्रो पार्टनरिङ स्कुल जुन चाहिँ यता कोलबुङ एरिया मोरिदाङ है भदेङ र मेजीमा चाहिँ हामीले आई क्याम्प राखेको छ है। सो अराउन्ड 2 to 3 र लायन्स क्लबलाई तपाईँले के भन्न चाहनुहुन्छ? लाइक आई वुड लाइक टु थ्याङ्क देम है, थ्याङ्क यू भेरी मच है आइदिनु भएकोमा, कोलाबरेट गर्नु भएकोमा है। अन्तखेरि बिकज अब यो नानीहरूलाई चाहिँ एकदमै बेनिफिसियल भएर जान्छ, इफ उनीहरूले अलरेडी नै भिजन स्क्रिनिङ गरेको छ भने है, प्यारेन्ट्स विल बी अवेर अबाउट उनीहरूको आई प्रब्लम छ छैन भनेर। बिकज आई भनेपछि हाम्रो एकदमै इम्पोर्टेन्ट हो, विदाउट आई हाम्रो डे टु डे लाइफमा पनि असर पारेर जान्छ, अनि साथै नानीहरूको हो भने त उनीहरूको लेख्नुमा पढाइमा पनि त ह्याम्पर गर्छ है। सो त्यही भएर चाहिँ अब हेरिदिनु भएको छ है। सो उनीहरूलाई चाहिँ एकदमै धन्यवाद। भिजन स्क्रिनिङ लाइक एभ्री मैले अघि भनेको जस्तै है, अर्ली इन्टरभेन्सनमा चाहिँ हाम्रो यो जुगाको दबाईहरू पनि दिन्छ, आइरनको दबाई पनि दिन्छ है। सो नेक्स्ट कमिङ मन्थमा चाहिँ हामी यताकै सिएचओ कम्युनिटी हेल्थ अफिसरसँग मिलेर हामीले जुगाको दबाई र आइरनको दबाई नानीको स्कुलहरूलाई नानीहरूलाई हामी बाँड्नेछौँ। हामीले चाहिँ हाम्रो मेन उद्देश्य चाहिँ के हो भने, नानीहरू चाहिँ उनीहरू चाहिँ एजेन्ट अफ चेन्ज हो नि त। हामीहरूले नानीहरूलाई किन इङ्गेज गरेको भन्दाखेरि चाहिँ त्यो नानी उनीहरूले कम्युनिटीमा गएर उनीहरूको फ्यामिलीहरूलाई भनिदिन्छ है, जे पनि हामीले पढाउँछ रिलेट टु हेल्थ हामी चाहिँ उनीहरूले भनिदिन्छ नि त, उनीहरूले त कम्युनिटीमा चेन्जेस ल्याउनु सक्छ नि त। सो त्यही भएर चाहिँ हामीले मेनली नानीहरूसँग नै फोकस गर्छौँ। आज जुन आई चेकअप हुँदैछ यसमा कस्तो लागिरहेको छ तपाईँलाई? आज एकदम राम्रो लागिरहेको छ, डक्टरहरूले दबाई दिनुभएको छ हो, अन्त 2 हप्ता लगाएर चाहिँ हरियामा लानुपर्छ भन्नुहुँदैछ। नानीलाई के प्रब्लम थियो? आँखाको अलिक प्रब्लम थियो त्यो। अच्छा, डक्टरले चाहिँ कस्तो प्रकारले यहाँ चेकअप गर्नुभयो? चेकअप हजुर राम्रो प्रकारले गर्नुभयो, अन्त यो अब ड्रप 2 हप्ता लगाउनु देख्छ हो, 2 हप्ता लगाइकन चाहिँ तल लानुपर्छ। रेणुकाजी, यो जग्गाको लागि के भनिन्छ? कोलबुङ। कोलबुङ कुन जग्गा हो यो? कोलबुङ भन्छ। आज जुन यो क्याम्प लागिरहेको छ एउटा राम्रो काम होला जस्तो लाग्यो। हजुर, एकदमै राम्रो हो नानीहरूको लागि होइन, हेल्थ विषय लिएर डिआरआर प्रेरणाले यस्तो क्याम्पहरू राखि नै रहन्छ। अब यसले चाहिँ अब पुरा हेल्प हुन्छ, अब नानीहरूलाई कस्तो खालको न्युट्रिसनहरू दिनुपर्ने, नानीहरूलाई अब हेल्थ विषयमा उनीहरूले राम्रो राम्रो जानकारी हुन्छ। आज यो मलाई त जस्तो लाग्यो कि यो भेगमा चाहिँ प्रथमपल्ट नानीहरूको लागि यो आई क्याम्प छ होला जस्तो लाग्यो। आई क्याम्प त नानीहरूको लागि प्रथमपल्ट जुन उनीहरूले काम गरेको छ यसको के भन्न चाहनुहुन्छ? उनीहरूलाई त अब धेरै धेरै धन्यवाद होइन, उनीहरूले अब स्कुललाई मात्रै नहेरेर उनीहरूले गाउँहरूलाई पनि हेरेर क्याम्पहरू राख्नुहुन्छ, जस्तै आई क्याम्पहरू अरू अरू क्याम्पहरू पनि राख्नुहुन्छ। अब उनीहरूलाई हाम्रो धेरै धेरै धन्यवाद, म एज अ टिचर पनि धन्यवाद दिन चाहन्छु स्कुलको तर्फबाट। यो चाहिँ तपाईँको यो डेली भन्नुको मात्रै डेल प्रेरणाले डेल प्रेरणाले योभन्दा पनि केही कामहरू गरेको छ त?
हजुर खै मात्रै हामी देखिरहेको छौँ है जुन चाहिँ हेल्पलाइनतिर उहाँहरूले गरिरहनु भएको छ भिन्दै भिन्दै स्कुलहरूलाई लिएर है अनि हाम्रो भएको धेरैवटा स्कुलहरू उहाँहरूको अन्डरमा छ है उहाँहरूले राम्रोसँगले नानीहरूलाई जुन चाहिँ हेल्थको विषयमा है कसरी हेल्थलाई केयर गर्नुपर्ने त्योहरू विषयमा उहाँले त्यो नलेजहरू दिइरहनु भएको छ अनि अरू विषय त उहाँहरूको दुईजना टिचरहरू हुन्छ है उहाँहरूलाई अलिक अलरेडी नै एपोइन्ट गरिदिनु भएको छ उहाँहरूले नै गरिरहनु भएको छ हामी त जस्ट उहाँहरूलाई मात्रै गर्छौँ यो त सायद अब मेरो उयसमा चाहिँ विचारमा अब स्कुलमा त उहाँहरूको टिचरहरू थ्रुबाट त गरिरहनु हुन्छ टेस्टहरू उहाँले योभन्दा धेरै वर्ष अगाडि पनि अब दुई तिनजना हाम्रो गाउँकै नानीहरूलाई लगेर है उहाँको नानीहरूको आँखाहरू जाँच गराएको थिएँ राम्रोसँगले नै सिलगढी लगेर जस्तो हाम्रो पदिम प्राइमेरी स्कुलको नानीहरूको है त्यहाँदेखि अरू चाहिँ मलाई त्यस्तो विषय चाहिँ थाहा छैन है यो विषयमा एकदमै राम्रो है कतिजना अब हाम्रो प्यारेन्ट्सहरू अनकन्सियस हुनुहुन्छ है उहाँहरूलाई अब नानीहरूलाई कति उहाँहरूले भन्नुहुन्छ तपाईँको नानीहरूको आँखाहरूको राम्रोसँगले केयर गर्नु लाउनुपर्छ भन्दा पनि उहाँहरू अब कतिजना प्यारेन्ट्सहरू आउनु हुँदैन तर स्कुलको थ्रु उहाँहरूले एउटा राम्रो अवानी जस्तो है सबै प्यारेन्ट्सहरूलाई अब हुनसक्छ कतिजना नानीहरूलाई अब आमा बाउले केयर गर्नु नसकेर है हुनसक्छ उहाँको नानीहरूको आँखाहरू कमजोर पनि होला तर उहाँहरूको यो स्कुलको थ्रु उहाँहरू यो एनजिओको थ्रु नानीहरूलाई अब यसरी केयर गरेर नानीहरूको आँखाहरू राम्रो हुँदैछ भने नानीहरूको फ्युचरमा नानीहरूको जुन चाहिँ उनीहरूले आँखा नदेख्ने यस्तो सम्भावना छ भने चाहिँ अब उहाँहरूको थ्रु चाहिँ नानीहरू यो सबै फेसिलिटी पाउँछ भने चाहिँ यो त एकदमै राम्रो लाग्यो मलाई चाहिँ है र फर्दर पनि उहाँहरूले यस्तो क्याम्पहरू राखेर अझै पनि जो नानीहरू आएको छैन है त्यो नानीहरूलाई चाहिँ अब यसरी नानीहरूको पनि त्यसरी नै आँखाहरू जाँच चाहिँ इयरली यसलाई चाहिँ अब 2 इयर्स है 3 इयर्स बादसम्म यसरी गरिरहनु भए चाहिँ यसलाई निरन्तर दिइरहनु भए चाहिँ अब एकदमै राम्रो भने मेरो चाहिँ अब सजेसन उहाँलाई यही नै छ किनभने अब यो तपाईँको चाहिँ हेर्नेलाई चाहिँ अब म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि अब जहीँ पनि होस् है जुन चाहिँ हाम्रो यहाँनिर अब एनजिओको थ्रु है उहाँले काम गरिरहनु भएको छ र तपाईँहरूको जति पनि उहाँहरू यो एनजिओहरूसँग वञ्चित रहनुभएको छ भने चाहिँ अब जसरी सरकारी गैर सरकारी भन्छ है जुन चाहिँ पनि एउटा इन्स्टिट्युसनहरू चलिरहेको छ है उहाँहरूले चाहिँ अब उहाँहरूको थ्रुबाट चाहिँ नानीहरूलाई जुन चाहिँ पाउनुपर्ने फेसिलिटी उहाँहरूले एनजिओहरूसँग यसरी कन्ट्याक्ट गरेर नानीहरूलाई चाहिँ यो फेसिलिटीहरू दिलाउनु सके चाहिँ एकदमै राम्रो हुन्छ भने म सबैलाई नै यो च्यानलको थ्रु चाहिँ म्यासेज गर्न चाहन्छु चाय प्रड्युस होस्को बहिनी मरियम बहिनीले यहाँनिर हाम्रो स्कुलमा पनि हेल्थ एन्ड हाइजिनको काम गर्छ र प्रत्येक हप्तामा एक दिन बहिनीले क्लास लिन्छ हेल्थ एन्ड हाइजिनको है र त्यो गर्दै जाँदाखेरि यहाँ नानीहरूको प्रायः प्रायः आँखाहरूको डिफिकल्टहरू देखिँदै जाँदाखेरि चाहिँ म यस्तो तरिकाले एउटा क्याम्प गर्नुपर्छ भनेर सल्लाह माग्नुभयो र त्यही सल्लाहको आधारमा चाहिँ हामीले ग्रेटर लायन्स क्लब बिजनबारीलाई सूचित गऱ्यौँ है र उहाँहरूले चाहिँ एकदम खुसीसाथ यो प्रोग्राम राखिदिने चाँजो मिलाइदिनु भयो र उहाँहरूलाई म मेरो तर्फ स्कुलको तर्फबाट धेरै धेरै धन्यवाद टक्राउँदैछु है अनि यो एउटा हाम्रो लागि सौभाग्यको कुरो हो किनभने आजसम्म हामीले सानो सानो नानीहरूको यसरी आँखाको जाँच राख्ने सहसर पाएका थिएनौँ र आज हामीले पाउन सक्यौँ यो हाम्रो नानीहरूको अनि नानीहरूको अभिभावकको पनि ठुलो भाग्य हो र यो चेक गरिसकेपछि नानीहरूलाई एकदम निःशुल्क चस्माहरू वितरण साथै नानीहरूको अलिकति आँखा अझै क्रिटिकल छ भने उहाँहरूलाई यहाँदेखि लिएर जहाँसम्म पुग्नुपर्छ यही लायन्स क्लबले नै हामी नै गर्छौँ भन्ने हामीलाई वचन दिँदाखेरि झन् एकदम सुनमाथि सुगन्ध हो यो है हाम्रो नानीहरूले राम्रोसँगले देख्न सकुन् र राम्रो राम्रो पढ्दै जान सकुन् भन्ने जुन हाम्रो एउटा इच्छा छ इच्छा साँच्चै नै पुरा हुन्छ र यसमा आज यो प्रोग्रामलाई टोटल्ली कभरेज गरिदिइरहनु भएको भाइ अमजद भाइलाई पनि र हिमाली च्यानलको अमजद भाइलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद यसरी चारैतिर आउँदै हाम्रो के दुःख छ के
कस्तो अवस्था छ त्यो जानकारी गराइदिइरहेकोमा भाइलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद। यसरी फेरि पनि कुनै पनि प्रोग्रामहरू हुँदाखेरि दाजु जस्तो कि डेल प्रेरणाले अरू पनि यता यो भेगमा काम गरेको छ। डेल प्रेरणाले त गर्दैछ जस्तो यो उयो होइन मरियम बहिनी त्यो प्लान्टेसन सम्बन्धी पनि डेल प्रेरणाले काम गर्दैछ। हिजै एउटा हाम्रो मिटिङ भयो यहाँनिर है अब लगत्तै यो जुन महिनाभित्रमै हामीहरूलाई प्लान्टेसनहरू पनि वितरण हुँदैछ। त्यो प्लान्टेसन हामी फार्मरहरूले लगाउनु पऱ्यो है लगाएर त्यो ठिक ढङ्गले लाएको छौँ कि छौँ त्यस विषयमा हामीलाई राम्रो तरिकाले ट्रेनिङ गराउनु भयो र त्यो बिरुवा लगाएर पछि त्यो हामीलाई नै फाइदा हुने हो र हामीहरूले त्यो बिरुवाको चाहिँ राम्रो जोगाड गर्न सक्यो भने त्यो हाम्रै फाइदा हुने रहेछ। त्यो पनि हामीले डिएल प्रेरणाबाटै पायौँ है र अर्को मानसिक स्वास्थ्य सम्बन्धीमा पनि डिएल प्रेरणाले काम गरिरहेको छ। यो यो इलाकालाई एकदमै सौभाग्य कुरो है नानी त्यसमा अरू अरू पनि जस्तै कतिवटा गाउँमा निकै साह्रो साह्रो बिमारीहरू हुन्छन् त्यो बिमारीहरूलाई पनि अहिले मेरो नजरमा आउँदाखेरि उहाँहरूले यहाँदेखि लगेर सिलगढी सिलगढीदेखि लगेर अझै टाढा लानु पर्दाखेरि पनि सपोर्ट गरिरहेको छ त्यो मेरो देख्नुमा आइरहेको छ है। उहाँहरूको यस्तो खालको सहयोगले गर्दाखेरि हामी धेरै लाभान्वित भइरहेका छौँ। मेरो भन्नु के छ भने डिएल प्रेरणा म त यहाँनिर हामी किप भन्छौँ है बहिनीहरू जसले हाम्रा साना साना नानीहरूलाई जुन हेल्थ एन्ड हाइजिनको कार्यक्रम स्कुलमा गरिदिइरहेका छन् अनि साथसाथै अघि मैले भनेको जस्तो है यो आजको यो जुन आँखा जाँच शिविर छ यस्तो खालको प्रोग्राम अनि जुन फार्मरहरूको लागि एकदमै राम्रो अनि हाम्रो यो इलाकालाई एकदम हरित क्रान्ति ल्याउने जुन कार्यक्रम छ वृक्षारोपण है त्यस विषयमा पनि कामहरू गरिदिइरहेकोमा उहाँहरूलाई पनि हामी गाउँलेको तर्फबाट अनि मेरो स्कुलको तर्फबाट पनि उहाँहरूलाई म मरिमुरी धन्यवाद गर्छु।